भारतीय अपस्ट्रिम सेवा प्रदायक एयरलेटले लिङ्क काटिदिएपछि बन्द भएको नेपालको इन्टरनेट सेवा पुनः सुचारू भएको छ। निजी इन्टरनेट सेवा प्रदायकहरूले मर्मत सम्भार शीर्षक अन्तर्गतको बेरुची रकम नतिरेका कारण संचार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी मुद्रा साट्नका लागि सिफारिस दिएको थिएन। संचार मन्त्रालयले मुद्रा सटाईमा रोक लगाएपछि इन्टरनेट प्रदायक कम्पनीहरूले ब्यान्डविथ लिए व्यापत एयरलेटहरूलाई भुक्तानी गर्नुपर्ने रकम तिर्न असमर्थ रह्यो, जसकारण बिहिबार इन्टरनेट अवरुद्ध भएको थियो। तर सञ्चार मन्त्रालयले विज्ञप्ति जारी गर्दै कानुन बमोजिम राज्यलाई तिर्ने बुझाउनुपर्ने रकम समयमा नबुझाई इन्टरनेट जस्तो अत्यावश्यक सेवा अवरुद्ध नगर्न इन्टरनेट कम्पनीहरूलाई खबरदारी गरेको थियो। फलस्वरूप इन्टरनेट प्रदायक कम्पनीहरूले ग्राहक समक्ष क्षमा माग्दै सेवा पुनः सुचारू भएको सूचना जारी गरेका हुन्। तर नेटवर्कको अवस्था कहिलेसम्म कस्तो हुन्छ भन्ने कुरा भने खुलाएका छैनन्। यद्यपि नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट अत्यावश्यक सेवा भएकाले यसको निरन्तरतामा सम्बन्धित कम्पनीले पहल गर्नुपर्ने जनाएको छ। दूरसञ्चार सेवा इन्टरनेट सेवा भने चाहिँ अत्यावश्यक सेवा, अत्यावश्यक एएनएन अनुसार चाहिँ गभर्न हुने सेवा हो। यसमा हडताल अथवा यसमा चाहिँ सेवाको अवरोध पनि हुनु हुँदैन ऐनअनुसार, होइन। त्यसको दायित्व चाहिँ सेवा प्रदायकलाई छ, तिर्नुपर्ने पैसा तिर्नै पर्दैन भनेर चाहिँ जिकिर गरेर, अनि फेरि त्यही कारणले विदेशी मुद्रा जान नसकेका कारणले अवरुद्ध भएको सेवाको जिम्मेवारी त सेवा प्रदायकले लिनुपर्छ नि। प्राधिकरणले हिजो पहल गरेर यो खुलाइसकेको छ, होइन। भनिसकेपछि यो सेवालाई अत्यन्त अत्यावश्यक सेवा मानेर सेवा चाहिँ निरन्तर रूपमा गर्नको लागि यो हाम्रो दूरसञ्चार सेवा प्रदायकहरूले पहल गर्नुपर्छ र त्यसैको लागि हामी निर्देशन पनि दिन्छौँ। सेवा प्रदायकहरूले सेवा प्रदान गरे बापत दूरसञ्चार ऐन 2053 दफा 32 र दूरसञ्चार नियमावली 2054 नियम 26 बमोजिम कुल वार्षिक आमदानीमा 4% रोयल्टी र नेपाल दूरसञ्चार प्राधिकरण अर्थात् ग्रामीण दूरसञ्चार विकास कोष विनियमावली 2068 विनियम 5 एक बमोजिम 2% ग्रामीण दूरसञ्चार विकास कोष रकम बुझाउनुपर्ने व्यवस्था छ। तर सीमित सेवा प्रदायकहरूले वर्षौँदेखि प्राधिकरणबाट बक्यौता भुक्तानीका लागि बारम्बार ताकेता गर्दा समेत वर्लिङ, सुविसु, बायोनेट, टेक माइन्ड्स लगायतका 9 इन्टरनेट सेवा प्रदायकले करिब 4 अर्ब भुक्तानी दिन बाँकी छ, जसकारण प्राधिकरणले विदेशी मुद्रा सिफारिस दिन सकेन। सोही कारण देखाउँदै सेवा प्रदायकहरूले सेवा अवरुद्ध हुनेसम्मका चेतावनी दिएका थिए। तर जरो भने प्राधिकरण र सेवा प्रदायकबीच रोयल्टी तथा आरटिडिएफ तिर्नुपर्ने वा नपर्ने भन्ने विषयमा चर्किएको विवाद हो, जुन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। अब यो अदालतकै विषय भएको हुनाले सेवा प्रदायकले तिर्नु पर्दैन भन्ने, प्राधिकरणले तिर्नुपर्छ भन्ने र निर्णय गर्ने थर चाहिँ अदालत भएको हुनाले अहिले यसमा चाहिँ अब तिर्नुपर्छ अथवा पर्दैन भनेर मैले चाहिँ यकिन रूपमा भन्न पनि भन्दाखेरि पनि अदालतकै मानहानि नै हुन्छ अन्तरिम दिएको कारणले, होइन। अनि अन्तरिम अदालतबाट यो अन्तिम फैसला नभएसम्म त तिर्नुपर्ने नपर्ने नै यकिन नहुने भयो, होइन। त्यो कारणले अब सर्वोच्चबाट अब क्लियर नभए पनि सहजीकरण नरोक्नु अथवा के भन्नु भने त्यस्तो आदेश आयो भने चाहिँ हुनसक्ने अवस्था भयो र यो सहजीकरण हुने भयो, होइन। अब त्यस्तो आदेश आएन भने त फेरि पनि हामीले उसलाई विदेशी मुद्रा सिफारिस गर्न सक्दैनौँ, नसकेको अवस्थामा त दुई बिचको द्वन्द्व त भइरहने भयो। अहिले प्राधिकरण र सेवा प्रदायक कम्पनी बीचको टसलका कारण भविष्यमा जुनसुकै बेला पनि इन्टरनेट सेवा अवरुद्ध हुने जोखिम बढेको छ, जसको मारमा लाखौँ उपभोक्ताहरू पर्ने देखिन्छ। यसका लागि प्राधिकरण, सञ्चार मन्त्रालय र इन्टरनेट सेवा प्रदायक कम्पनी एकापसमा सहकार्य गरी अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।